जतिले पनि सायद मलाई लाग्छ भारतीय प्रधानमन्त्रीजीलाई स्वागत गरेको जस्तो लाग्छ, किनभने सबै हिमाल चौतर्फी हिमालहरूले मुस्कान छोडिरहेका छन् र गण्डकीका आवाज कलकल 178 धाराले उहाँको चाहिँ स्वागत गरे जस्तो चाहिँ महसुस भइरहेछ र चारैतर्फ हाम्रा सुरक्षाकर्मीहरूको उपस्थितिले गर्दा र उहाँको स्वागतको लागि गरिएको सरसफाई लगायत रङरोगनले गर्दा मुक्तिनाथ मन्दिर अहिले एकदम जाजलिमान भइरहेछ, झलझल बोलिरहेछ। हजुर कृष्ण प्रसाद सुवेदीजी, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको मुक्तिनाथ कनेक्सनको बारेमा बताउनुहोस् न। मुक्तिनाथ कनेक्सन भनेको यहाँ आउनेको बारेमा? हजुर हजुर, किनभने पहिला पनि उहाँ त्यहाँ आउनु भएको थियो, मुक्तिनाथमा बस्नु भएको थियो भन्ने चाहिँ तथ्याङ्क बाहिर आउन थालेको छ धमाधम। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी साँच्चीकै पहिला छ नि त्यहाँ आएर तपस्या गर्नुभएको हो? यसको आधिकारिक पुष्टि त अब उहाँबाटै हुनुपर्ने हुन्छ होला, तर पनि तपाईँले पाउनु भएको सूचना आज बताउनु न सुवेदी। मलाई सूचनाको आधारमा उहाँले कम्तीमा नि 2 वर्ष यहाँ बस्नुभएको र 10 महिना चाहिँ मुक्ति क्षेत्रको यी डाँडा काँडाहरूमै अवलोकन गरेर प्रत्येक डाँडाहरूमा प्रत्येक हिमालको चाहिँ उसमा पुगेर उहाँले गुफा र कन्दरामा तपस्या गर्नुभएको भन्ने चाहिँ उहाँको विशेष सूत्रबाट पनि मलाई जानकारी आएको छ। त्यसमा 2 वर्ष भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी मुक्तिनाथमा बस्नुभयो र उहाँले के छ भने यहाँ आएर भगवान्को दर्शन गरिसकेपछि त्यो तपस्या गरिसकेपछि उहाँको नाममा पनि नरेन्द्र दामोदर दास भन्ने शब्द चाहिँ त्यहाँबाट थपिएको हो भन्ने आधिकारिक पनि भएको छ। त्यसो भए आज तपाईँहरूले चाहिँ कस्तो तयारी गरिरहनु भएको छ भन्नुहोस् त पूजाको लागि? अब हामीले उहाँको लागि सम्पूर्ण गर्नुपर्ने अन्तिम तयारी भइसकेको छ र हामीले 16 दिने उहाँलाई पूजा गराइने छ र जो अहिलेसम्म चाहिँ सबभन्दा विशिष्ट व्यक्तिको रूपमा हामीले उहाँलाई लिएको छ र यहाँको स्थानीयहरूले र समितिको तर्फबाट पनि 7-8 स्वागत गेटहरू पनि तयार भएको छ। हेलिप्याडबाट यहाँ धारासम्म मुक्तिनाथ मन्दिरसम्म पुरै उहाँलाई कार्पेट बिछाएर समितिको तर्फबाट अथवा राज्यको तर्फबाट भनौँ उहाँलाई गर्नुपर्ने कुराहरू उहाँहरूले आमतौरबाट पनि गर्नुभएको छ र विशेष गरी अब हामीले पूजा अर्चनामा उहाँलाई कुनै पनि कमी कमजोरी नगराइकन सम्पूर्ण टाइमको एकदम समयको एकदम अभाव छ भनिराख्नु भएको छ, फेरि पनि त्यो समयलाई पनि केही मध्यनजर गर्दै सम्भव भएसम्मको समय पुगेसम्मको विधानले हामीले सबै गर्नुपर्ने विधानले उहाँलाई पूजा गराएर आधा घन्टा पूजा हुन्छ कि के हुन्छ, कति मिनट हुन्छ पूजा? अब मैले 1 घन्टाको समय मागेको थिएँ तर उहाँले त्यो चाहिँ पछि 15 मिनट भन्नु, 15 मिनट हुन सक्दैन भने कि 20-25 मिनटको उहाँले समय दिनुभएको हो। अलि 2-4 दिन अगाडि आउनुभएको थियो जो उहाँको विशेष उहरू, त्यसपछिको अहिलेका सुरक्षाकर्मीहरूले 15-20 मिनट भनिरहनु भएको। 15-20 मिनट आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले मुक्तिनाथमा पूजा आर्चना गर्नुहुन्छ, पूजा आर्चना गर्नुहुन्छ, त्यसमा त्यसमा तपाईँहरूले के चाहिँ तयारी गर्नुभयो, सामग्रीहरू बताउनुहोस् न। सामग्रीहरू त भगवान्लाई चढाउने धूप दीप नैवेद्यहरू भए, अब त्यस्तो हिमाली क्षेत्र भएको हुनाले हामीले तलबाट त्यस्तो सामानहरू मगाउने गर्ने पनि गरिएको छैन, सकेसम्म यहीँको उसले नै गर्ने भन्ने र भगवान्लाई चाहिनेहरू वस्त्रहरू भए, ध्वजा पताका भए, नैवेद्यहरू भए, धूपदीपहरू भए, तिलकहरू भए, सबै यहाँको तयारी गरिएको छ र त्यस्तो अब काठमाडौँ जस्तो जनकपुर जस्तो ठाउँमा जति सुविधायुक्त तरिकाले सामान प्राप्त गर्नु सक्थ्यो त्यो यहाँ त्यो हुन नसक्ने भएको कारणले हामीले उहाँको जस्तो सामग्री तयार गर्न नसकिएको होला, तर आवश्यक पूजामा चाहिने सामानहरू सबै जुटाइएको। त्यसो भए आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले त्यहाँ गएर पूजा गरिसकेपछि मुक्तिनाथ पुगिसकेपछि अन्तर्राष्ट्रिय क्षेत्रमा यसको चर्चा हुन्छ होइन? मुक्तिनाथमा अहिलेसम्म आउने विदेशी पाहुनामा सबभन्दा ठुलो अथवा प्रतिष्ठित व्यक्ति चाहिँ नरेन्द्र मोदी नै हो त? एकदम, अब हुन त यसभन्दा पहिला पनि जहाँसम्म लाग्छ भारतीय प्रधानमन्त्री यहाँ आएको मलाई चाहिँ याद छ। को आउनु भएको थियो? आउनुलाई चाहिँ के नाम मलाई ठ्याक्कै यस्तो हुन भने कि गाँस किनी चाहिँ 96-97 कुरो हो, उहाँ पूर्व प्रधानमन्त्री हो या बालवालै थियो भन्ने कुरो मलाई त्यति राम्रो जानकारी अलिक हुन सकेन म, किनभने उहाँ आएको 1-2 वर्षपछि मात्र म यहाँ आएँ, मेरो झन्डै मेरो 19 वर्ष चाहिँ मेरो अहिले यहाँ पूजा गर्दैछु मैले। 19 वर्षमा मुक्तिनाथमा छ नि भारतीय पर्यटकहरू कति आयो भन्नुहोस् त ठ्याक्कै? भारतीय पर्यटकहरू पहिला बाटोघाटाको कारणले अब उनीहरू प्लेनबाट अथवा जहाजबाट हेलिकप्टरबाट आउने चाहिँ प्रक्रिया थियो, पछि जब यो मोटर बाटोको ट्र्याक खुलिसकेपछि अहिले मुक्तिनाथ आउँदा अत्यन्त लालच भारतीय पर्यटकहरूलाई अझै पनि त्यो बाटो सडकको बाटो जुन स्तर उन्नति हुनुपर्ने थियो त्यो नभएको कारणले पनि उनीहरू फेरि पनि यो शरीरलाई अत्यन्त जोखिम मोलेर उहाँहरू यहाँ दर्शन गर्न आइराख्नु भएको छ र मैले 3-4 वर्ष अगाडि हाम्रो मोदीजी प्रधानमन्त्री हुनुहुन्न पहिल्यै त्यो अगाडिको प्रधानमन्त्रीलाई त्यो बेङ्गलोरको मिडिया मार्फत मुक्तिनाथ आउने सडकको बारेमा उहाँलाई मैले पत्र पनि र टेलिभिजन मार्फत उहाँलाई ऊ पनि पठाएको थिएँ र त्यसपछिबाट पनि उनीहरूले बेङ्गलोरका विशेष गरी अहिले दक्षिणतिरको मात्रै पर्यटक आउने गरेको र अब उत्तरीय पर्यटकलाई पनि हामीले मुक्तिनाथमा आकर्षण गर्नुपर्छ भन्ने हाम्रो भावना भएको हुनाले मोदीजीको आगमनसँगै
जुन हामीले यहाँ प्रत्यक्ष प्रसारण र दूरदर्शनबाट आज आज ऐतिहासिक दिन भनेर अहिलेसम्म फोटो खिच्न पनि नदिएको चाहिँ भगवान्को उसमा प्रत्यक्ष प्रसारण गर्ने भन्ने कुरो चाहिँ यसमा सहमति भइरहेको छ र किनभने यो प्रचार प्रसार गर्नको लागि पनि गर्नुहुन्छ। थ्याङ्क यू सो मच कृष्ण प्रसाद सुवेदीजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्त हजुरलाई पनि मैले यो मिडिया मार्फतमा धेरै धेरै मिडियाहरूले उ गरिरहेको, तर हजुरको त्यो सवार एकजना हुनुहुन्छ महेन्द्र धमलाजी, उहाँ मेरो असाध्य मित्र पनि हुनुहुन्छ, धेरै पैसा धेरै परिचित हुनुहुन्छ, उहाँले रिक्वेस्ट गरेको आधारमा मैले हजुरलाई समय दिएको हजुर, नत्र पनि समय एकदम समय दिनुभयो। ऋषि धमलाको बस त सबै जनताले सुन्छ नि त कृष्ण प्रसाद सुन्छ हजुर हजुर, त्यही त त्यो मैले हजुरको ऊ पनि कार्यक्रम पनि हेरेको छु, त्यसलाई पनि हजुरको त्यो टेलिभिजनलाई पनि मैले धन्यवाद दिन चाहन्छु र मुक्तिनाथलाई फोकस गरेर हजुरहरूले विशेष किसिमको चाहिँ कार्यक्रम ल्याएर कम्तीमा दिनमा एकचोटि मुक्तिनाथ सम्बन्धी उ गरेर हजुरहरूले टेलिभिजन मार्फत मुक्तिनाथको प्रचार प्रसार गरिदिनु म विनम्र अनुरोध गर्दछु। थ्याङ्क यू सो मच।